भारतीय गोर्खा प्रजातान्त्रिक युवा मोर्चा कालेबुङ जिल्ला समितिको सांगठनिक सभा आगामी 30 जनवरीको दिन पार्टी कार्यालयमा आयोजना गरिएको जानकारी जिल्ला युवा अध्यक्ष बारुद थापाले दिएका छन्। उक्त दिन जिल्लाको 13 वटै समष्टिका युवाहरूलाई उपस्थित भइदिने आग्रह पनि उनले गरेका छन्। युवाहरूको धेरै कतिवटा कार्यक्रमहरूको विषयमा तपाईँहरूलाई जानकारी गर्नु थियो र त्यसैले आज तपाईँहरूलाई बोलाएको र सर्वप्रथम चाहिँ हामी पहिला चाहिँ हामी है दार्जिलिङ केन्द्रीय समितिलाई हामी धन्यवाद दिन्छौँ अनि जुन हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूको पहलमा आज दार्जिलिङ म्युनिसिपालिटी है हाम्रो जुन एउटा हाम्रो पक्षमा भएको छ एउटा कुशल नेतृत्व र कुशल सृजनात्मक समाजको निर्माण गर्नको लागि नै आज जुन हाम्रो जति पनि हामीलाई सपोर्ट गर्नुहुने कमिसनरहरूलाई पनि हामी युवा मोर्चाको कालिम्पोङ युवा मोर्चाको तर्फबाट धेरै धेरै बधाई दिन्छौँ भने हाम्रा आजको चुनिएको अध्यक्ष श्री दिपेन ठकुरीज्यू अनि हाम्रा दिदी प्रतिभा राई है उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। कालिम्पोङ युवाहरूको तर्फबाट कालिम्पोङ टाउन युवाको तर्फबाट पनि हामी युवा मोर्चाको तर्फबाट पनि र अनि विशेष कुरा चाहिँ के हो भने हाम्रो युवाहरूसँग धेरै हाम्रो तालमेलहरू अब निकै भयो इलेक्सन भए पश्चात हामी उहाँहरूसँग भेटघाट पनि भएको छन् र सबै युवाहरूले फोनहरू गर्दै थियो अनि त्यो पश्चात चाहिँ हामीले एउटा सरसल्लाह गऱ्यौँ एमएलए साहबसँग बसेर अनि यो आगामी है 23 तारिकको दिन चाहिँ हामीले यहाँ पार्टी अफिसमा एउटा युवा मोर्चाको साङ्गठनिक सभा राखेको छौँ है त्यसमा चाहिँ हाम्रा एमएलए साहब लगायत अन्य सबै पदाधिकारीहरू गर्नुहरू हुनेछ र त्यो दिन चाहिँ हाम्रा जति पनि 33 नम्बरदेखि लिएर 33, 34, 35, 37, 38, 39, 40, 41, 42, 43, 44, 45 धेरैवटा समष्टिका हाम्रा युवाहरू प्रेसिडेन्ट सेक्रेटरी लगायत उनीहरूको बडी सबैजना यहाँ उपस्थित भइदिने हामी आग्रह गर्छौँ किनभने त्यो दिन हाम्रा है टाउनमा हाम्रा टाउनकाहरू कति जोइनिङ प्रोग्रामहरू पनि छ है र युवाहरूको अनि अन्य जग्गाहरूको पनि युवाहरूको जोइनिङ प्रोग्रामहरू पनि छ त्यसले गर्दाखेरि अनि कतिवटा फेरबदलहरू पनि छ डिस्ट्रिक्ट कमिटीमा है त्यो फेरबदलहरू गर्नुपर्ने छ कति प्रमोसन भएर माथिल्लो उयसमा गइसकेका छन् र त्यो खाली पोस्टहरूमा लाउनुपर्नेछ र त्यसैले गर्दा जति पनि युवाहरू छन् हाम्रो पार्टीमा जुडेका उहाँहरू 23 तारिक चाहिँ है सबैजना ठिक पार्टी अफिसमा 10:30 मिटिङ सुरु हुनेछ र 10 बजीभित्रमा सबै युवाहरू सबै समष्टिको प्रेसिडेन्ट सेक्रेटरीहरू अब उहाँहरूले चाहिँ अब सुनेन हामीले खबर पाएन भन्ने चाहिँ नगरौँ त्यति बेला चाहिँ है किनभने यदि त्यो दिन आएर है आफ्नो गुनासोहरू आफ्नो युवाहरूको जे जस्तो छ कसरी भइरहेको छ कसरी चलिरहेको छ त्यो सबै कुराहरू तपाईँहरूले बताउनुको लागि तपाईँहरू 23 तारिकको दिन चाहिँ सम्पूर्ण युवाहरू हामी माझमा आएर तपाईँहरूसँग हाम्रो एमएलए स्वयं बस्नुहुनेछ र उहाँ बसे पश्चात सबै युवाहरूसँग भलाकुसारी गर्नेछ र त्यसैले गर्दा तपाईँहरू सबैजना 23 तारिक दिन आइदिने हामी आग्रह गर्दछौँ।